नमस्कार। स्रष्टासँग सृजनाको आवाजको यो फेरि अर्को अङ्कमा म भूपेन्द्र महत सम्पूर्ण दर्शक श्रोता र शुभचिन्तकहरूमा हार्दिक नमन गर्न चाहन्छु। सधैँ झैँ आइतबारको यो नियमित बसाइमा आज पनि प्रविधिमा मसँग BITNepal.com का सञ्चालक शैलेश पोखरेल हुनुहुन्छ भने यो सुन्दर पलको समायोजन गरिदिनु हुने आदरणीय स्रष्टा शीतल कादम्बनी ज्यूलाई पनि मैले सम्झिन चाहे। अमेरिकाको यो बिहानको समय र अमेरिकाको रात्रिकालीन समयमा विश्वको जुनसुकै कुनामा बसेर हामीसँग जोडिनु भएका सम्पूर्ण साहित्यिक मनहरूमा म हार्दिक आभार व्यक्त गर्दै आज मसँग मेरो अतिथि अति नै शक्तिशाली कवि भन्न रुचाउँछु म। उहाँका कविता बान्किला खनिला बान्की परेका एकदम सुनु लाग्ने हुन्छ। दमाई शब्दमा बा, तिम्री आमा, गर्व गरोस्, म स्वास्नी, रातो बालक जस्ता कविता यसका साँची पनि हो। उहाँ कतिको कविता लेख्नुहुन्छ भन्ने सायद यहाँले सुनेको हुनुपर्छ। उहाँको कवितामा जुन गहिराई र गाम्भीर्यता भेटिन्छ त्यत्तिकै उहाँको वाचन कला पनि मनभित्र पुग्ने, मन छुने खालको हुन्छ। अहिले यो कुरा त एकछिनमा उहाँलाई सुन्नु भएको छैन भने पनि तपाईले यसको अनुभूति गर्न पाउनुहुनेछ। 2073 मा उहाँको सिंहको दूरबीन भन्ने कविता संग्रह पनि प्रकाशित भइसकेको छ। थुप्रै कविताहरू उहाँका चर्चित छन्। सानो छोटो समय भयो कवितामा लेख्न थालेको भन्नुहुन्छ, तर उहाँको कविताको सुन्ने हो भने यसले निकै लामो दूरी पार गरिसकेको अनुभूत हुन्छ। धेरै उहाँको बयान गर्नुभन्दा उहाँको कविताले नै बयान गर्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विक्रम भाइ भने मैले कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद सर। धन्यवाद। आराम हुनुहुन्छ? अलिकति तपाईको र मेरो नेटको समस्या हो। अलिक पछि सुनिन्छ जस्तो लाग्यो मलाई। त्यही भएर एकछिन अलिकति ग्याप भयो जस्तो फिल भयो। सर्वप्रथम त अब हाम्रो नयाँ वर्ष आइसकेको छ। भर्खरै नयाँ वर्षको कार्यक्रममा भ्याइ नभए उतातिर हुनुहुन्थ्यो, फेरि मैले यहाँ बोलाएँ। म हाम्रो प्रविधिका साथी शैलेश पोखरेल र हाम्रो आदरणीय स्रष्टा शीतल कादम्बनीको तर्फबाट तपाईँ लगायत सम्पूर्ण दर्शक श्रोतामा नयाँ वर्षको शुभकामना पनि मैले भन्न चाहे। ह्यापी न्यू इयर। धन्यवाद। थ्याङ्क यू, सेम टु यू सर। कुराकानीको सुरुवात गर्नुभन्दा पहिला नै म चाहिँ नि पहिला तपाईँको कविताबाट नै कार्यक्रमको उठान गर्न चाहे, सुरुवात गर्न चाहे। एउटा कविता सुनौ अनि कुराकानीमा गाँस्यौँ, कसो होला? हुन्छ सर, हुन्छ, कविता सुनौ, त्यसपछि कार्यक्रममा जाउँला। सर्वप्रथम त भूपेन्द्र सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। साथै यस कार्यक्रम स्रष्टासँग सृजनाको आवाज कार्यक्रमका संयोजक आदरणीय भन्दा पनि प्यारी दिदी शीतल कादम्बिनीलाई पनि धन्यवाद छ। साथै प्रविधिमा सहयोग गरिरहनु हुने आदरणीय सर शैलेश सरलाई पनि नमन। साथै मलाई अहिले जसले जहाँबाट जति समय हेर्नुहुन्छ उहाँहरूलाई पनि हार्दिक नमस्कार। साथै नववर्ष 2078 को शुभकामना भन्न चाहन्छु। मैले पढिरहेको कविता, मलाई पढिराख्न मन लाग्ने कविता भर्खरै पनि मैले उता अनि शासको शुभकामना आदान प्रदान कार्यक्रममा
यो कविता पढेँ, म यसैबाट सुरु गर्छु। मलाई माफ गर्नु होला मैले यो कविता पढेँ भने। होइन होइन, तपाईँका म कविता कविता सुरु गर्छु। सबै प्लिज। हस् सर, मैले कविता सुरु गरेँ है त। नेट अलिक समस्या प्लिज भएको होला, प्लिज। होइन कृपया ठिकै छ, बुझ्दारी होइन नमानी अलिकति हाम्रो सुनिदिनु होला। ग्याप भए जस्तो फिल भएको थियो, अहिले ठिक छ। प्लिज गो हेड सर। हस्, धन्यवाद सर। मैले कविता सुरु गरेँ। कविताको शीर्षक हो सिक्का र नोट। सिक्का र नोट एउटा सिम्बोलिक कविता हो। यो कविता असमानता र विभेदका विरुद्धमा एउटा सिम्बोल गरिएको कविता, सांकेतिक कविता। अझ भन्नुपर्दा सानाहरूको जहिले पनि ठुलो भन्ने चाहना हुन्छ, तर जहिले पनि सानाहरूलाई अन्डर इस्टिमेट गरिन्छ। यसैलाई सिम्बोल गर्न खोजेको कविता हो। कविताको त्यति धेरै पृष्ठभूमि त मलाई भन्न मन थिएन, तर यो कवितामा विशेषतः मलाई यति भन्न मन लाग्यो। मैले कविता सुरु गरेँ सिक्का र नोट। कृपया अगाडि बढौँ। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनुपर्छ, ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू हरेक दिन सपना देख्छन्, जस्तो कि एक दिन उडिरहेको रंगीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो। जस्तो कि एक दिन उडिरहेको रंगीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो दाँजोमा के औकात छ तेरो, मेरो अगाडि के हैसियत छ तेरो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिलिँदै हिँड्नु र छपक्क बस्नुमा केही त पक्का भिन्नता हुन्छ। कच्याकचुक बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा केही त पक्का भिन्नता हुन्छ। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा केही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानीमाथि तैरिनु र तैरिएर तडपिएको तमासा हेर्न पानी मुनि गइरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला च्यातिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन सक्नुहुन्छ। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा टाँसिन्छु, बाटो देखाउँछु। हजुर जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। हजुर जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ र फेरि अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर लङ्गडो तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्धो निरङ्कुश जस्तो देखिनुहुन्छ। म जसको हातमा पुग्नेछु टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन, बरु निर्णय गर्न गाह्रो भएको बेला माथि उफ्रनेछु र तल झर्दा निर्णायक भइसकेछु।
र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी बनेर पुग्नेछु, एक सिक्काको दुई पाटो भन्ने मिठो खान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु, त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छ। नभुल्नु होला, हजुर म भन्दा 1000 गुणा ठूलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुर भन्दा 1000 गुणा सानो छु, तर 1000 पटकमा पनि च्यात्न सक्दैनन् मलाई। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु, हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। धन्यवाद सर। धेरैचोटि मैले सुनेको कविता हो यो। हिजो मैले एकजना हाम्रो संस्थाजीसँग कुरा गर्दा, आज मेरो पाहुना रोशन परियार हुनुहुन्छ भन्दा उहाँले अरू नभए नि नोट र सिक्काको कविता चाहिँ सुन्न पर्छ है भनेर अनुरोध पनि गर्नुभएको थियो। सुरुमै यो कविताले चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। निकै रुचाइएको र निकै गहिरो भाव बोकेको यो कविता प्रस्तुत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब हामी आज चाहिँ नि धेरै कविता सुनौँ, थोरै कुरा गरौँ जस्तो लागिरहेछ। तपाईँको कविता सुन्ने लोभ लालच छ ममा, सायद हाम्रो दर्शक श्रोतामा पनि हुनपर्छ। तपाईँको विगततिर फर्केँ है एकचोटि म। तपाईँ पढेको जलपा माध्यमिक विद्यालय, त्यो धनकुटाको पाखरीबासको, त्यो बेलामा तपाईँ 7 क्लासमा पढ्दाखेरि लेखेको सरसफाई कविता। त्यसपछि फेरि 2 वर्ष चुपचाप बस्नुभयो। 9 कक्षामा पढ्दा अनुभवी डाक्टर भन्ने कविता लेख्नुभयो। दुईटै कविता पुरस्कृत पनि भए। त्यसपछि करिब करिब तपाईँ 10 वर्षको दौरानसम्म हराउनु भयो कविताको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट। त्यो 7 क्लास भन्दा अघि चाहिँ नि कवि पवन परिवारको अवचेतन मनमा साहित्यिक चेत कतिको थियो होला, साहित्यपट्टि कतिको आकर्षित हुनुहुन्थ्यो, त्यो अलिकति पृष्ठभूमि जानौँ न पहिला। हस्, धन्यवाद आदरणीय भूपेन्द्र सर। मैले सरलाई एउटा अनुरोध गर्न चाहे। म रोशन परियार हुँ सर। मलाई सरी मेरो यो रोशन हो। मैले मेरो यो दिमागमा के आयो यसको लागि फेरि क्षमा याचना गरेँ। रोशन भाइ, रोशन यस्तो यो मैले गल्ती गरेँ, यसको लागि क्षमा रोशन भाइ। कहिले काहीँ टङ स्लिप हो कि अब मेरो यो ध्यान कता पुग्यो हो, यसको लागि माफी चाहे है।
सुनिराख्नु भएको छ सर? सुनिरहेछ। ए हजुर, सरले प्रसङ्ग उठाउनु भयो। मैले कक्षा 7 मा पढ्दाखेरि सरसफाइ कविता लेखेको थिएँ। त्यसपछि कक्षा 9 मा पढ्दाखेरि चाहिँ नि अनुभवी डाक्टर भन्ने कविता लेखेको थिएँ। त्यो बेलामा मेरो यसको यो पछाडिको पृष्ठभूमि चाहिँ कस्तो हो भन्नुहुन्छ भने, मेरो दाजु निकै राम्रो कविता लेख्ने व्यक्तित्व, निकै राम्रो गजल लेख्ने व्यक्तित्व, अथवा विशेषतः कविता र गीतमा चाहिँ दाजुको राम्रो दखल। 2-3 वटा गीत दाजुका रेकर्ड पनि छन्। त्यस कारणले गर्दाखेरि पनि दाजुले लेखिरहँदा अनि दाजुले चाहिँ दाजु फेरि त्यो बेलामा पेसागत रूपमा शिक्षक नै हुनुहुन्थ्यो। जुन स्कुलमा म पढ्थेँ त्यो स्कुलमा दाजुले पनि पढाउनुहुन्थ्यो, दाजु पनि शिक्षक नै हुनुहुन्थ्यो। अनि विभिन्न साप्ताहिक क्रियाकलापहरू हुन्थे स्कुलमा। अनि त्यो बेला दाजुले प्रस्तुत गरिरहँदाखेरि कुनै बेला कविता पढ्नुहुन्थ्यो, कुनै बेला चाहिँ गीत पढ्नुहुन्थ्यो दाजुले, अथवा गीत गाउनु पनि हुन्थ्यो। अनि त्यो हिसाबले पनि त्यो दाजुको एक खालको छाप चाहिँ ममा पर्यो होला सर। तर म सिधा नजरले दाजुसँग हेर्न सक्दिनँ थिएँ। म दाजुको हाराहारीमा म त्यसरी बोल्न सक्दिनँ थिएँ, किनभने दाजुलाई त्यति सम्मानित तरिकाले हेर्थेँ जसको अगाडि म अगाडि बसेर बोल्न पनि सक्दिनँ थिएँ। यो मैले दाजुलाई सिकाइदिनु न दाजु भन्न नसक्नु, अनि दाजुले कहिले पनि सिक्छस् त भनेर सोध्न नसक्नु को बीचको उपलब्धि हो त्यो कविता। 7 कक्षा र 9 कक्षा कविता चाहिँ यसो हुन्छ तपाईँले। हजुर, अलिकति यहाँको नेटले बेला बेला अलिकति गडबड गरेको जस्तो अनुभूति भइरहेको छ। खैर, अब यो प्रविधिको कुरा हो। तपाईँको यो साहित्यिक चेतनाको कुराहरू पछि फेरि म तपाईँको धनकुटामै प्रवेश गरेँ। पाखरीवास तपाईँको थलो, थाकथलो, सुन्दर ठाउँ होइन त। आन्तरिक पर्यटन पनि उस्किँदै गएको छ। ढुङ्गाको के अरे चिया बगानको सुन्दर ठाउँ, पिकनिकको लागि सिमसार होइन त, बुद्ध र शिवको मूर्ति भएको ठाउँ, एउटा प्रकृतिको सम्पन्नता, एउटा सुन्दर ठाउँ म पुगेको छु धनकुटा। त्यस्तो हुँदा भने पनि एउटा सशक्त कवि रोशन परियार आर्थिक विपन्नताको कारणले मलेसिया जाने क्रमहरू अझै पनि यथावत छन्। मलेसियामा आफ्नो श्रम बेच्दाहरूको क्षण, त्यसमा तामिलहरूले लुट्दाको त्यो घटनाक्रमहरू, यी कुराहरूले चाहिँ एउटा कविको मन त्यही घटनाक्रमलाई उनेर लेख्दा कतिको खोज्छ, कतिको दुख्छ। बहुत दुख्छ नि सर। मलेसियाको प्रसङ्ग सरले उठाइहाल्नु भयो। मलेसियामा एक खालको हादसा, एक खालको त्यो घटना भोगेरै आएको व्यक्ति हुँ, जुन मैले अगाडि चाहिँ खुलाउन नचाहेकै विषय पनि हो। म त्यहाँका स्थानीय अथवा तामिल भनेर चिनिने त्यहाँका बासिन्दाहरूसँगको मुठभेडमा निकै गहिरो तरिकाले घाइते भएर आएको पनि म त्यो कुरालाई चाहिँ अहिले यहाँ प्रस्तुत गर्न चाहिन्न सर। तर अन्य साथीहरूको पीडा, कामको पेलन, समयको सबैभन्दा मलाई त्यहाँबाट मैले सिकेर आएको एउटा राम्रो कुरा चाहिँ समय चाहिँ अति धेरै सिकेर आएँ मैले। जस्तो तपाईको ड्युटी आवर भित्र 5 मिनेटको चाहिँ उनीहरूले त्यो म तपाईलाई अलिकति कुरा जोडेँ है त। म पानासोनिक कम्पनीमा काम गर्थेँ। सालम सेटगरको 16 सेक्सनमा थिएँ म
है 19 सेक्सनमा थिए। मलेसियाको शाह आलम सेलिङ्गरको 19 सेक्सनमा पानासोनिक भन्ने जापानिज कम्पनीमा काम गर्थे। त्यहाँ फ्यान बन्थ्यो र चाहिँ अर्को त्यो तपाईँको भ्याकुम क्लिनर भन्थ्यो, त्यो ठाउँमा थिएँ। त्यहाँ काम गरिरहँदाखेरि त्यहाँको पीडा, त्यो काम गर्दाखेरिको पीडा, अनि मलाई त्यहाँबाट मैले सिकेको एउटा कुरा चाहिँ समय। 5 मिनटको चिया खाने टाइममा तपाईको उनीहरूले दिएको कस्टम त्यो लुगाहरू खोल्नकै लागि 2 मिनटको समय त्यसै बितेर जान्छ। क्यान्टिनसम्म पुग्दाखेरि 2 मिनट 1 मिनट त्यसै गयो, 3 मिनट सक्यो। 1 मिनटमा चिया पिएर फेरि 5औं मिनटसम्ममा चाहिँ त्यो मैले काम गरेको ड्युटीमा त्यो काम गर्ने सेक्सनमा चाहिँ म कोठाभित्र आइपुग्नु पर्ने भनेपछि त्यो तातो चिया मैले 1 मिनटमा कसरी पिउन सक्छु? म त्यतिसम्मको मैले त्यहाँबाट आएपछि एउटा छुट्टीको समयमा भन्ने कविता पनि लेखेँ। त्यो छुट्टीको समयमा भन्ने कविता चाहिँ विशेष गरेर परदेशमा भोगिएको त्यो व्यथालाई नै चाहिँ के अरे उनीहरूले लेखिएको कविता हो। त्यसरी भोगिराख्दाखेरि ती भोगाईहरूले आफ्नो भोगाई नभए पनि अन्यको भोगाई देखिरहँदाखेरि त्यो एउटा कवि मन रहेछ म भित्र। त्यो मनलाई चाहिँ ती कुराहरूले बारम्बार टोकिरहने, बारम्बार चाहिँ गिजलिरहने, बारम्बार चिथोरिरहने। अनि यो कुराले गर्दाखेरि पनि अलिक बेसी लेखेँ कि मैले त्यो कुरालाई भन्ने लाग्छ सर। अरू त त्यस्तो खास केही पनि छैन। पक्कै पनि प्रदेश जुन सम्पन्न छ, यही समयको अर्थ बुझेर समयलाई सदुपयोग गरेर नै होला। तपाईको जस्तै कथा व्यथा अमेरिकामा पनि त्यही नै हो। 1 मिनट ढिला भने 1 घण्टाको पारिश्रमिक काट्दिन्छ। अब यो समय बुझ्नलाई चाहिँ नै मेरो नेपालका दाजुभाइ दिदीबहिनीहरूले पनि सिक्नुपर्ने हो। तर हामी अलि समयलाई त्यति महत्त्व दिएको देख्दैनौँ। साहित्यिक कार्यक्रमहरूमा गयो भने पनि आसन गर्न र भाषण छाड्दैन, समय खेर फाल्छौँ। यो एउटा तितो यथार्थ पनि हामी सामु छ। म तपाईलाई फेरि अर्को कविताको फरमाइस आएको छ। मैले भन्दा पनि आज दर्शक श्रोताले पनि तपाईँको कविताहरूको डिमान्ड माग गरिरहनु भएको छ। धेरै सुषमा देवकोटा कवि सञ्चारकर्मी हुनुहुन्छ। धेरै पछि तपाईँलाई सुन्ने मौका मिल्यो कवि रोशन परियारज्यू। यो साँझ खास छ। म स्वास्नी कविता वाचन सहित म जान्न चाहन्छु, यति गहिरो कविता कुन पीडाले जन्मायो? उहाँको प्रश्न छ, प्रश्न पनि छ यो साथसाथै। र अर्का स्रष्टा हाम्रो चित्र कोइराला पनि जोडिनु भएको छ। उहाँले नमस्कार भन्नुभएको छ। कपिल कस्वाल हाम्रो गायक, कार्यक्रम प्रस्तुता, उहाँ पनि जोडिनु भएको छ। नमस्कार सम्पूर्णमा म कपिल कस्वाल भन्दै हुनुहुन्छ। प्रतीक संग्रामी, क्या बेजोर कविता श्रवण गर्नु पायो, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। सायद नोट र सिक्काको प्रसङ्ग हो यो। अर्का स्रष्टा लक्ष्मी थापाले नमन दुवै स्रष्टाहरूमा भन्नुभएको थियो। र पवन परियारलाई ल्याउनु पर्यो भनेर हाम्रो माया मिथु न्युपने र लक्ष्मी थापाले पहिला मलाई एकचोटि चाहिँ डिमान्ड पनि गर्नुभएको थियो। तपाईँले गुरु भन्दै आउनुभएका अर्का कवि असीम सागरज्यू पनि जोडिनु भएको छ। उपस्थित सबैमा नमन भन्नुभएको छ। हाम्रो स्रष्टाज्यू शीतल कादम्बिनी, खुब मजा आइरहेछ रोशन भाइ र भूपेन्द्र सर यो मिठो संवादमा भन्नुभएको छ। प्रयत्न वाइबाले नमस्कार नमन सम्पूर्णमा भन्नुभएको छ। शक्तिशाली कविज्यू रोशनजीलाई नमस्कार है भन्नुभएको छ। फेरि कस्वालजीले प्रतीक संग्रामीले दिदी नमन, यस्तो राम्रो प्रोग्राम गर्ने हेर्ने अवसर मिलाइदिनु भएकोमा धन्यवाद भनेर हाम्रो शीतल कादम्बिनीज्यूलाई भन्नुभएको छ। यो समयको सिङ्गो कविता हुन् रोशन परियार भनेर फेरि असीम सागरज्यूले भन्नुभएको छ। कति सरल सुन्दर भनाइहरू रोशन भाइ। दिदी लभ्स यु भनेर भन्नुभएको छ। मेरो भाइ यो प्रोग्राम सबैको है भनेर पनि भन्नुभएको छ। कमेन्टहरू थुप्रै छन्। पक्कै पनि म हजुरको थ्रु यसमा जोडिन पाएकोमा धन्यवाद हुनुहुन्छ भनेर उहाँले प्रतीकजीले भनिरहनु भएको छ।
प्रयत्न वाइवाले रोशन प्रिया दाजु सुन्दैछु, बहुत मजा आइरहेको छ भन्नुभएको छ। कमेन्ट म अरू पछि लिन्छु। नमस्कार हजुर आउनु भनेर होम ताराराम अधिकारीले नमस्कार हजुरहरू भन्नुभएको छ। लक्ष्मी थापाले पनि नमन, प्रयत्न वाइवा बहिनी र शीतल कादम्बीज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। यो मैले कमेन्टहरू केही पढेँ। अब सुषमा देवकोटाको एउटा प्रश्न र अनुरोध दुइटै थियो, त्यो मैले यहाँपट्टि नै तेर्साइदिएँ। त्यसको त्यो कविता पनि सुनौँ र त्यो कविताको पृष्ठभूमि, त्यो कविताको जन्मको बारेमा जान्न चाहनु भएको थियो। कृपया। हस्, धन्यवाद सर। अब चाहिँ सरलाई चाहिँ रोशन भन्दै आदत लागोस्, फेरि पछाडिबाट पनि विक्रम नै भन्दै हुनुहुन्थ्यो। के भयो मलाई आज, मेरो दिमाग के भयो? रोशन भाइलाई मैले यो प्रश्न फेरि पठाएँ। लेखेर रहनु पर्यो क्या मलाई। सुषमा देवकोटाज्यू लगायत चाहिँ सिम्बुरो आउनु भएको छ, शीतल दिदीहरू सबैजनाले हेरिराख्नु भएको छ। मैले यतिखेर चाहिँ सम्झी पनि राखेका थिएँ, राखी दिदीलाई उहाँलाई पनि सम्झिरहेको थिएँ। म नमन भन्न चाहन्छु यहीँबाट। सम्पूर्ण चाहिँ कमेन्ट गर्नुहुने, मलाई प्रतिक्रिया दिनुहुने, अथवा चाहिँ मलाई आफ्नो किम्ती समयबाट, हामीले समयका कुरा गऱ्यौँ, आफ्नो बहुमूल्य समयबाट कृपया मेरा लागि 10 मिनट तपाईँले खर्च गरिदिनु भन्ने पनि मेरा लागि चाहिँ ठुलो उपलब्धि। म यहाँहरूलाई हृदयत सम्मान गर्न चाहन्छु। मलाई समय दिनुभएकोमा, सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुहुने यहाँहरू सबैमा हार्दिक आभार भन्न चाहन्छु। अलिकति नेटले गडबड गरे जस्तो छ। रोशनजीको नेटमा अलिकति समस्या आए जस्तो छ। खैर फेरि हामी प्लिज। यतातिर अलिक नेट प्रब्लम हुन्छ सर, त्यही भएर ठिक छ, म जोडिन्छु नि। निर्धारित 1 घण्टाको समय म डाटाबाट खोलेर भए जोडिन्छु। हजुर हजुर, अब यो प्राविधिक कुरा हो। अब यसलाई पक्कै पनि यो प्राविधिक कुरालाई हाम्रो दर्शक श्रोताहरूले बुझ्नुहुनेछ, नचाहँदा भएको। ल रोशन भाइ, फेरि अब यो कविताको क्रमशः यो कविताको प्रसङ्ग र कविता जाओस् म त। हस् सर, म सुरु गर्छु। म स्वास्नी भन्ने कविता मैले लेखिरहँदा त्यो बेलामा लगभग 1 वर्ष अगाडि लेखेको कविता होला। यो निकै पाठकहरूले, निकै कविहरूले अथवा कविता मन पराउने प्राय सबैले नै अत्याधिक सेयर गरिएको कविताहरू चाहिएको कविता पनि हो, यदि म गलत छैन भने। र म यो स्वास्नी भन्ने कविता चाहिँ म नेपाली संस्कृतिमा, नेपालको संस्कारमा नेपाली पुरुष, नेपाली श्रीमान भएर हुर्किएको मान्छे। र नेपाली कल्चरमा श्रीमान श्रीमतीको आफ्नै अस्तित्व छ, आफ्नै मूल्य छ, आफ्नै मान्यता छ। अनि मैले भोगिरहेको श्रीमान र मैले भोगिरहेको श्रीमती, मैले श्रीमती भित्र आफू पसेर हेरेको हुँ यो कविता। नेपाली पुरुष, नेपाली श्रीमानले नेपाली महिला, नेपाली श्रीमतीलाई नेपालको संस्कारमा, नेपालको संस्कृतिमा कुन खालको व्यवहार गर्छ र कतिसम्म चरम यातना सहेर बस्ने महिलाहरू पनि हुनुहुन्छ, बस्ने श्रीमतीहरू पनि हुनुहुन्छ। त्यो कुरा चाहिँ मैले अनुभव गरेँ एकातिर भन्नुहुन्छ भने, अर्कातिर चाहिँ म जे भन्छु चाहिँ श्रीमतीले ठिक पारिदिएको छ, ठिक गरिदिएको छ,
ल म यता जान्छु भने खर्च ठिक पारिदिएको छ, म यो खान्छु भने पकाएर ठिक पारिदिएको छ, मलाई लुगा कपडा मैला भयो धोएर ठिक पारिदिएको छ, त्यो घर फोहोर भयो सफा गरेको छ। अनि एउटा महिला जब त्यसरी काम गरिरहेको छ, त्यसरी समय दिइरहेको छ भने ऊ भित्र आफू पसेर ऊ श्रीमान भइन् र म चाहिँ श्रीमती भए भने मैले चाहिँ कतिको मान्छु त त्यो कुरा, त्यो अनुभव भयो। र अन्त्यमा गएर मैले क्लियोपेट्रासँग जोड्नुको चाहिँ एउटा के अरे विचार के हो भन्नुहुन्छ भनेदेखिमा क्लियोपेट्राले पनि ऊ बेलामा दुईटा राज्यको महारानी बन्ने अवसर पाएकी हुन्। उनले आफ्नो सुन्दरता लाई प्रयोग गरे। यदि त्यस्तै गरिदिए भने के होला त भन्ने हिसाबले म एकचोटि श्रीमती बनेर अनि मेरी श्रीमतीलाई चाहिँ श्रीमान बनाएर उसले यसरी भनिन् भनेदेखि म कतिको तयार छु त यो सहनका लागि, म यो खप्नका लागि भनेर मैले अनुभूत गरेर लेखेको कविता हो। मैले यति भने यहाँभन्दा धेर भन्न छैन। त्यहाँदेखि मलाई फेरि अर्को कुरा चाहिँ मेरो कमजोरी के भन्नुहुन्छ भनेदेखि म कवितामा यस्तो बोल्न मन पराउँदिनँ, जान्दिनँ, बोल्न मन पराउँदिनँ भन्दा पनि जान्दिनँ बोल्नलाई। सृजना चाहिँ गर्नुपर्छ, राम्रो सृजना गर्नुपर्छ र त्यो सृजना चाहिँ पाठकसम्म पुग्दाखेरि चाहिँ एक खालको चाहिँ तरङ्ग आओस्, एक खालको विचार आओस्, एक खालको सोच्न सक्ने बनाओस् भन्ने चाहिँ मेरो ध्येय रहन्छ। तर कवितामै डिटेलली म चाहिँ बोल्न सके, तर सृजना चाहिँ वाचन गर्न सक्छु। म स्वास्नी कविता पढ्छु प्लिज। म स्वास्नी। हेरिरहँदा लजाउनु पर्ने, डराउनु पर्ने, नरिसाउनु पर्ने, नखुसाउनु पर्ने, बोलिरहँदा चुपचाप सुन्नु पर्ने, गुनासो नगर्नु, बुझ पचाउनु पर्ने, जवाफ नफर्काउनु, खाइरहँदा पकाइरहनु पर्ने, पिइरहँदा थपिरहनु पर्ने, बसिरहँदा ओछिरहनु पर्ने, हिँडिरहँदा पछ्याइरहनु पर्ने, सुतिरहँदा बिउजिरहनु पर्ने, थिचिरहँदा लडिरहनु पर्ने, घाम बनेर घोप्टिरहँदा जमिन बनेर तातिरहनु पर्ने, बतास बनेर घोचिरहँदा पहाड बनेर छेकिरहनु पर्ने, नदी बनेर लुछिरहँदा किनार बनेर भत्किरहनु पर्ने, छाल बनेर उफ्रिरहँदा अचानक बनेर सहिरहनु पर्ने, उचाइमा टेकिरहँदा गहिराईमा डुबिरहनु, उचाइमा टेकिरहँदा गहिराईमा डुबिरहनु पर्ने, टुप्पो बनेर अग्लिरहँदा जरा बनेर अडिरहनु पर्ने, म स्वास्नी चाहनाका रहर थुके, चाहनाका आँखा थुके, रहरका ओठ च्यात, सपनाका छातीमा टेके, अधिकारका हात काटे, मुक्तिको आवाज खोसे, आजादीको खुट्टा भाँचे, खुकुरी भइरहँदा दाप बनिरहनु पर्ने, गर्दन काटिरहँदा रगत लुकाइदिरहनु पर्ने, चुपचाप सहनु पर्ने थियो, सही रहे, चुपचाप सहनु पर्ने थियो, सही रहे, आजीवन माफ दिनु पर्ने थियो, दिइरहे, किनकि यी लोग्नेहरू हुन्, किनकि यी लोग्नेहरू हुन् जो मरेर पनि
फर्किरहन्छन् जिउँदोमा, जो बगेर पनि बसिरहन्छन् सिउँदोमा। हे म बाँचेको युग, म पनि क्लियोपेट्रा बनौँ। हस्, धन्यवाद। अति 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 मिठो एउटा नेपाली स्वास्नी मान्छेको आम भोगाइलाई यति राम्रो शब्दमा उन्नु भएको छ। यसलाई जति प्रशंसा गरे पनि कमै होला। चित्र कोइरालाले भन्नुभएको छ, वाह सलाम, हजुरको नारीप्रतिको गम्भीर बुझाइलाई शब्दले प्रशंसा गर्नु मुस्किल भयो भनेर। सायद यो कविताले सम्पूर्ण नारी भोगाइलाई एउटा आम स्वास्नी मान्छेलाई प्रतिनिधित्व गरेको छ। विषयवस्तुको छनौट, शब्द शिल्पता, कला, बिम्बको उचित प्रयोग, सरल प्रस्तुतिमा बोक्ने तपाईको त्यो कविताको गहनता र गम्भीरता, सबैको सन्तुलन तपाईको कवितामा भेटिन्छ। मलाई तपाईँ भन्नुहुन्छ मेरो कविताको यात्रा 72 सालबाट सुरु गरेको, भनेपछि 5-7 वर्षको उमेर छ। तर यो कवितामा परिपक्वता चाहिँ कसरी आयो? वाचन कला पनि तपाईको त्यत्तिकै सुन्दर छ, मैले अघि पृष्ठभूमिमा पनि भने। तपाईको कवितामा यो परिपक्वता कसरी आयो होला, कस्तो लाग्छ? आम दर्शक श्रोताको जिज्ञासा पनि हुन सक्छ। उमेरले पाएको कविता, उमेरले पाएको साधनाको उमेरले पाएको हुने होइन रहेछ नि त। यसको प्रमाणित त सायद तपाईको कविता होलान्, कविताले बोल्लान्। के भन्नुहुन्छ? धन्यवाद भूपेन्द्र सर लगायत मलाई कविता सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय मन प्रिय मनहरूमा फेरि पनि हार्दिक आभार भन्न चाहन्छु, जो किम्ती समय मलाई दिइराख्नु भएको छ। अब आए म हजुरको प्रश्नतिर। मलाई एउटा कुरा चाहिँ विनम्रताका साथ मैले माफी के कुरामा माग्छु भनेदेखि मेरो कविता परिपक्व छ भन्ने नै मलाई लाग्दैन। हजुरले परिपक्व भनिदिइरहँदाखेरि यहाँलाई धेरै धेरै धन्यवाद छ सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो परिपक्वताको कुरा थियो। म त अहिले पनि साधना गरिरहेको हुँ, अहिले पनि सिकिरहेको हुँ। मैले कविता लेख्नै सकेको छुइनँ, मलाई त यो भोक लागिरहन्छ हरदम। अब मैले यो कुरालाई यतिमै राखेँ भने वाचनको कुरा जहाँसम्म छ, मैले वाचनमा दुईटा कुरा भन्छु। एउटा कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि रोशन परियारको मुखबाट कविता पढिँदैछ भनेपछि रोशन परियारलाई रोशन परियारै भनेर सुनियोस्, मेरो एउटा अनुरोध हो। अनि वाचनमा अर्को कुरा के भन्नुहुन्छ भनेदेखि म शब्दलाई अलिक छाम्न मन पराउँछु। मैले लेखेका वाक्यहरूले भन्न खोजेको के हो त्यो भन्न चाहन्छु। मैले एकचोटि फेसबुकमा एउटा स्ट्याटस राखेँ, 2 लाइनको स्ट्याटस राखेको थिएँ। म त्यो दुर्घटनामा परेँ। मैले राखेको कुरा चाहिँ जिज्ञासा थियो, तर त्यहाँ चाहिँ त्यो घृणाको दृष्टिकोणले लेखे जस्तो भयो। यो कुराबाट चाहिँ म सचेत छु र त्यो शब्द चाहिँ बोल्दैनन्। शब्द नबोलिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसले गलत अर्थ पनि दिन सक्छ। मैले फेसबुकमा एकचोटि लेखेको थिएँ, दलित साहित्य भनेको चाहिँ के हो भनेर मैले जिज्ञासा लेखेँ, तर त्यहाँ चाहिँ के भइदियो त भन्दाखेरि घृणाको रूपले प्रस्तुत भइदियो। हेर्नुहोस्, ती अक्षरहरू घृणाका रूपले प्रस्तुत भइदिए, जसले गर्दाखेरि मैले धेरै कुरामा आलोचना सहनु पर्यो है। मेरो चाहिँ जिज्ञासा थियो त्यो कुरा। र अर्को कुरा, मैले वाचन गरिराख्दाखेरि मैले लेखेका वाक्यहरूले भन्न चाहिँ के खोजेको हो त, त्यसलाई कसरी भन्नु चाहिँ पर्ने हो त। सरसर्ती शब्द पढिरहँदाखेरिको एउटा कुरा हुन्छ भनेदेखि त्यसलाई वाचनले प्रस्तुत गर्ने अर्को तरिका हुन्छ। एउटै होलाई अथवा एउटै होलाई हो भन्नु, हो भन्नु, हो है भन्नु फरक कुरा हो नि त। यसकारण म
त्यो मेरो कवितामा लेखिएको त्यो वाक्यले भन्न खोजेको के हो म त्यो भन्न चाहन्छु, त्यति नै हो मैले गर्ने भनेको। अरू त वाचनमा त्यस्तो केही पनि छैन सर। धन्यवाद। तपाईले प्रसङ्ग निकालिहाल्नुभयो। तपाईको केही अन्तर्वार्ताहरूमा मैले कुरा पनि सुनेको छु। दोस्रो दर्जाको नागरिक भनेर अलिकति अपहेलना समाजले गरेको परिदृश्यहरू वास्तवमा यो संसारमा तपाईले अघि नै बोल्नुभयो कविता म स्वास्नी भनेर आइमाईपट्टि मतलब भएको विभेद, जातीयताको कुराले गरेको विभेद यो समाजमा एकदमै एउटा अमिलो तीतो सत्य अझै पनि छ। संसारमा एउटै जात हुनुपर्ने हो मान्छे, इभन स्वास्नी मान्छे र लोग्ने मान्छे पनि वर्गीकरण गर्न हुन्न भन्ने पक्ष धर्म पनि हो। रोशन एउटा आम मान्छे, रोशनको पछाडि परिवार थपेपछि हेरिने दोस्रो दर्जा र अहिले कवि रोशन परिवार भएर साहित्यिक मनहरूले यहाँलाई दिएको एउटा सम्मान, यो जातीय वक्र रेखाभित्र रोशन परिवारहरू रोशन भएर निरक्क बाँच्ने अवस्था चाहिँ नि कहिले आउला जस्तो लाग्छ यहाँलाई? यसको लागि दोषी को? अझ मैले सुन्छु दलित भनेर उहाँहरूलाई नै प्रयोग गरेर दलितको मुद्दाहरू उठाउन लगाएर अलिकति हीनताबोध गराउने कार्य पनि भइरहेको भन्ने पनि सुनिन्छ। यसलाई कसरी लिनु भइरहेको छ? धन्यवाद सर, गम्भीर प्रश्न उठाउनु भयो। मैले फेरि यो कुरालाई यत्तिकै छोडिदिएँ भन्ने नसम्झिदिनु होला। प्राय जसो म यो जातीय कुरामा बोल्न मन पराउँदिनँ। मैले अगाडि सुनाएको, सबैभन्दा सुरुमा सुनाएको सिक्का र नोट नै मेरो आवाज हो। हजुर, तपाईले कविताबाट प्रकट गरिरहनु भएको छ। अहिले प्रसङ्ग उठिहालेको भएर मैले यसो जोडिरहेको हो। आखिर सबै मान्छे नै हो, विभेद हाम्रो समाजमा किन भन्ने कुरा। यो विभेद त मान्छेले जबसम्म आफूलाई मैले बोल्ने एउटै शब्द हरेक के अरे कविताका कार्यक्रमहरूमा, हरेक स्टेजहरूमा र हरेक अन्तर्वार्तामा पनि मैले बोलिरहेको एउटै कुरा के भन्नुहुन्छ भन्दाखेरि भूपेन्द्र महत सर लगायत चाहिँ आम जति पनि नेपाली छन्, नेपाली समाजमा जो अहिले बसिराख्नु भएको छ, हजुर अमेरिका बसे पनि नेपाली संस्कृतिमै बस्नु भएको छ, नेपाली रहन सहनमै बस्नु भएको छ, हजुरको ढाका टोपीले अहिले पनि नेपालको प्रतिनिधित्व गरिरहेको। हामी जति पनि नेपालमा बसेर अथवा नेपाल बाहिर पनि नेपाली संस्कृति भोगेर बसिराख्नु भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू आम नेपाली हैन छौँ, उहाँहरूको मनबाट निस्किनुपर्छ। मनबाट निस्कियो भने मात्रै सम्भव छ। तपाईको आत्माले खुलेर मलाई विभेद नगरोस्, छुवाछुत नगरोस्, भेदभाव नगरोस् है। एउटा कुरा यो हो भने, दोस्रो कुरा, प्रथम कुरा त यही नै हो। किनभने मलाई जहाँसम्म मैले अलिकति फेरि अलिकति प्रविधिको गडबडी भयो जस्तो छ। रोशन भाइ सुनिरहनु भएको छ? जगत बगाए त्यही मान्छे अन्त्यमा गएर प्रेम अलिकति उहाँको फेरि नेटमा समस्या आइपर्यो। आए सर आए।
हजुर, भाइको अलिकति नेटले बेला बेलामा हामीलाई अलिकति धोका दिइरहेछ, केही छैन। हजुर, त्यही भएर मैले पछ्याइरहेको, मैले लेखिरहेको, म एकदम चाहिँ शान्ति मन पराउने मान्छे, प्रेम मन पराउने, शान्ति भन्दा पनि शान्ति जो कसैले पनि मन पराउँछ भने प्रेम मन पराउने, प्रेमले जित्नुपर्छ भन्ने कुरा हो। आन्दोलन गरेर लडाइँ झगडा गरेर एकदम प्रेमले जित्नुहोस्। हजुरले मलाई सहर्ष स्वीकार्नुहोस् न, कुन आन्दोलन चाहिन्छ त नि? चाहिँदैन, कुनै आन्दोलन चाहिँदैन। हामी प्रतिमा यो चेतना हुन जरुरी छ कि हामीमा यो चेतना हुन जरुरी छ। हिजो अस्ति मात्रै तपाईँले सायद यहाँले सुन्नुभयो, कति राम्रो कुरा हाम्रा आदरणीय गायक एस कुमारले भन्नुभएको छ। हजुर, त्यो अन्तर्वार्ता कस्तो हुन्छ त? हजुर, ऋषि धमलामा चाहिँ गरिराख्नु भएको अन्तर्वार्तामा कष्टसँग भन्नुभएको छ उहाँले। हामीले तिनै कुरालाई किन दोहोऱ्याउनु? मैले दोहोऱ्याउने, मैले भन्ने भनेको चाहिँ मेरो मुखबाट केही नयाँ सुन्न चाहनुहुन्छ भनेदेखि मैले चाहिँ भन्छु प्रेमले जित्नुहोस्। प्रेम भन्दा दुनियाँमा अर्को केही पनि ठुलो केही पनि छैन। त्यो अस्त्र पनि हो, शस्त्र पनि हो, माया पनि हो। एकदम सही कुरा उठाउनु भयो। अब म तपाईँको फेरि यो लेखनको पृष्ठभूमितिर गएँ। गजल मलेसियामा हुँदा गजलको साधना गरिरहनु भएको थियो। तपाईँका फेसबुकका वालमा हेर्दा पनि गजलका गन्धहरू मैले भेटेको छु। कसैको आँखामा परियो या परेन त्यो अर्कै कथा हो। धेरैको आँखामा कसिङ्गर बनियो, यो आफ्नै कथा हो। अथवा हार्दिक बधाई छ, बधाईवाला काम गर्नुभएछ। हार्दिक बधाई छ, बधाईवाला काम गर्नुभएछ। यो नामै नभएको मान्छेको बदनाम गर्नुभएछ। तपाईँका स्टाटसहरूमा पनि गन्धका छिर्का छिर्कीहरू गन्धहरू अझै छन्। तर गजलबाट अलिकति मोह भङ्ग भएको हो कि कवि रोशन परियारका गजलहरू, सशक्त गजलहरू हामीले सुन्न पाउँछौँ कि पाउँदैनौँ, यो चाहिँ नि के हो? अलिकति त्यो आगामी दिनमा फेरि गजलको लयमा तपाईँ फर्किने सम्भावना कतिको छ? अलिकति मैले यो जिज्ञासा राखेँ। हवस्, धन्यवाद छ सर। पुरै स्ट्याटस मेरो चाहिँ फेसबुक वाल तलैसम्म गएर हेर्नुभएछ। यहाँले त्यो समय मेरा लागि छुट्याउनु भयो। तपाईँको समयको लागि पनि तपाईँलाई धन्यवाद छ सर। बाफ्रे, यति तलसम्म गएर चाहिँ मलाई सर्च गर्नुभयो, मलाई खोज्नुभयो। यहाँको मेहनतलाई म बहुत नमन गर्न चाहन्छु सर। गजल लेख्छु, फेरि गजलकै पृष्ठभूमिबाट आएको धेरै गजल लेखेँ पहिले। तर अहिले जो गजलको एउटा सम्मानित स्थान छ नेपाली साहित्यमा, त्यो सम्मानलाई म उच्च सम्मानका साथ फेरि पनि सम्मान गर्छु भनेदेखि मैले चाहिँ अहिले गजल लेख्न सकिरहेको होइन। मैले सहर्ष स्वीकार्नुपर्छ, केही शेरहरू लेखेँ होला, केही मतलाहरू लेखेँ होला, होइन, ती अलग छन् भन्नेदेखि म गजलमा फर्किन चाहिँ फर्किन्छु सर। तर पहिले कविता चाहिँ सिकिसकौँ, कविता सिक्दैछु भर्खर, त्यो सिक्ने क्रम छ। सिकिसकेपछि गजल पनि लेख्छु भन्ने चाहिँ लागेको छ। सके भने लेख्छु सर। अब यो वार्तालापमा फेरि एउटा मैले चाहिँ सुन्दर कविताको लागि अनुरोध गरेँ। त्यो अनुरोध गर्नुभन्दा अगाडि फेरि म एकचोटि यहाँलाई यहाँका शुभचिन्तकहरूको भनाइ प्रतिक्रियाहरू पढ्छु, त्यसपछि एउटा कविताको लागि अनुरोध गर्छु। नेहरू केसीले नमस्कार हजुर, मिठो कविताहरू सुन्न पाइरहेको भन्नुभएको छ। प्रज्वल अधिकारीहरूका सशक्त कवि पनि जोडिनु भएको छ, उहाँले पनि नमस्कार भन्नुभएको छ। मधुर भाषी शालीन व्यक्तित्वका धनी कवि रोशनजीका अत्यन्त मन परेको म स्वास्नी कविता सम्पूर्ण नारी जातिको प्रतिनिधित्व गर्ने कविता हो भनेर लक्ष्मी थापा स्रष्टाले भन्नुभएको छ। त्यसपछि टिप्पणी गर्नुभएको छ। रोमु अधिकारीले शुभ सन्ध्या उपस्थित सम्पूर्णमा भन्नुभएको छ। रोशन परियाजी शुभकामना है भनेर पनि थप्नु भएको छ रोमु अधिकारीजीले। त्यसपछि म स्वास्नी कविता पुरुषले यसरी गहिरेर लेख्नुले सम्पूर्ण नारीहरूले गर्वले शिर उठेको छ। कति महान हजुरको सोच, परिपक्व मानव भनेर
चित्र कोइरालाले थप्नु भएको छ। हारी शीतल कादम्बिनीजीले सम्बोधन गर्नुभएको छ। रमाइलो भइरहेछ है भन्नुभएको छ। आशा साकी ब्लेयरले नमस्कार सबैमा भन्नुभएको छ। हरि बास्ताकोटी अर्को संस्था। फाँसीको सजाय सुनेपछि रोशनको मनपर्ने एक बेजोड कविता लाग्छ, कविलाई बधाई छ भनेर पनि भन्नुभएको छ। रोशन इज रोशन भनेर हाम्रो संस्था कादम्बिनीजीले भन्नुभएको छ। उहाँले नमस्कारको लभको थुप्रै उहाँले प्रतिक्रियाहरू पनि जनाइरहनु भएको छ, खुसीको सङ्केत गरिरहनु भएको छ। मैले यो एकछिन यहाँ आएका कमेन्टहरू सरस्वती पढेर सुनाएँ। अब म तपाईँको अर्को सिर्जनाको लागि अनुरोध गरेँ। तपाईँकोलाई म यो कविता पढ भनेर भन्दैन, सबै कविता त्यतिकै बलिया छन्, मलाई त्यतिकै सुनेको छु, मन परेको छ। अर्को एउटा तपाईँकै अनुरोधमा, तपाईँकै रोजाइमा, तपाईँकै अनुरोधको भन्दै मैले कविता सुनाउन एउटा। धन्यवाद सर। सम्पूर्ण दिदीहरूले, आदरणीय कविहरूले, प्रिय कविहरूले हेरिराख्नु भएको छ। मलाई मिठो हौसला दिनुभएको छ, मिठो माया दिनुभएको छ। त्यो मायालाई मिठो तरिकाले मैले राखेको छु, सम्झिदिनु होला। अबको समय त भूपेन्द्र सर हामीसँग त धेरै समय छैन होला। छैन तर हाम्रो फेरि यो 2+ अहिले मैले सुरु भने 2+2 4 पनि हुन्छ, 5 पनि हुन्छ, 3 पनि हुन्छ। त्यसले अलिकति तन्किने र खुम्चिने छुट चाहिँ हामीलाई छ। ठिक छ। यो बसाइमा अब भर्खरै मैले चाहिँ एउटा कविता, म चाहिँ यो कविता अक्षरशः राखेको छुइनँ फेसबुकमा, भिडियो चाहिँ यसको आएको छ। यही कविता अहिले पढ्छु। मलाई फेरि मैले के भन्छु भन्दाखेरि यहाँ देशको बारेमा, क्रान्तिको बारेमा चाहिँ कविता लेखो भने मात्रै कवि भइन्छ भन्ने खालको जुन सोचाइ चाहिँ हामीमा हाबी भइरहेछ, त्योबाट चाहिँ म अलिक पर छु। मलाई सामान्य कुराहरूमा टिपेर कविता लेख्न बडो मन पर्छ। त्यही भएर त तपाईँ अरू यो भिडमा तपाईँ अरूभन्दा अलग कवि रोशन परियार हुनुहुन्छ, नत्र तपाईँ अर्कै हुनुहुन्थ्यो नि। ल सर, अब है मानौ अब यो कुरा पृष्ठभूमिमा मैले यो के भन्छु भन्दाखेरि एउटी आमाको कविता पढ्छु। याद आयो भने। कविताको शीर्षक हो याद आयो भने। गुराँस फुल्न बिर्सिएको बेला गुराँसकै फेदमा बसेर कोही मुस्कुराएको देखिस् भने। गुराँस फुल्न बिर्सिएको बेला गुराँसकै फेदमा बसेर कोही मुस्कुराएको देखिस् भने त्यो राष्ट्रिय मुस्कान तेरै आमाको हो भनेर सम्झि। बनमाराका पातहरू फुर्किएर उफ्री नाचेको बेला बनमाराकै घारीमा लुकेर लामपातेको धुवाँ उडाउने बिरही ओठ तेरै आमाको हो भनेर सम्झि। हावाको तन्नेरी झोकाले एक्लै उभिएको पिपललाई एकैतिर धकेलेर भाँच्न खोजेको बेला त्यही पिपलको निधारमा ओम नमः शिवाय लेख्न चन्दन मुछिरहेको हात तेरै आमाको हो भनेर सम्झि। ढोकाको आग्लोले बतासको लात्ती सहेको बेला ढोकाको आग्लोले बतासको लात्ती सहेको बेला झ्यालको पर्दाले आगोको राप पिएको बेला मन्दिरको घन्टीमा डरको विज्ञापन रन्कियो भने पटुकीको बुझो खाँदै र मुखमा घुक्क गर्दै निसासिएको घाँटी तेरै आमाको हो भनेर सम्झिने। आँगनमा परेवाले बिस्कुन सुकाउन गुन्द्री ओछ्यायो भने आँगनमा परेवाले
बिस्कुट सुकाउन गुन्द्री ओछ्यायो भने गग्रेटोमा पँधेरोले गाग्री भरेर पानी पठायो भने टाट्नामा बाख्राले घाँसको मुठो फुकायो भने गोठमा भैँसीले आफै बाँधिन दाम्लो उठायो भने भलेसी काट्न नसकेर थन्किएका लुला गोडाहरू तेरै आमाको हो भनेर सम्झिदिनु। थाङ्ग्रामा झुन्डिएर भँगेराहरूले लुगा सुकाइदिन्छ। थाङ्ग्रामा झुन्डिएर भँगेराहरूले लुगा सुकाइदिन्छन्। साङ्लामा बाँधिएर पाङ्ग्रेले स्वतन्त्रता दिन्छ। खुङीमा थुनिएर चल्लाहरूले सिकुवा बढारी दिन्छन्। टुकी बालेर जुनकिरीले अध्यारो भगाइदिन्छ। यस्ता प्रेमिल खेतलाहरू छन्। वर्षौं अगाडिदेखि प्रेमको पर्म खेल्ने तेरै आमा हो भनेर सम्झि। फरियाको फेर च्यातिँदा फर्सीका लहराहरू धागो बनेर आउँछन्। फरियाको फेर च्यातिँदा फर्सीका लहराहरू धागो बनेर आउँछन्। रहरको तुना चुडिँदा गुलाबका यादहरू चियो बनेर आउँछन्। कपालमा हिउँको च्यादर ओढाएर फुत्किएको घामले घर बिर्सियो। कपालमा हिउँको च्यादर ओढाएर फुत्किएको घामले घर बिर्सियो। आँखामा औँसीको गाजल पोतेर छुटेको जुनले मन बिर्सियो। नाकको बुलाकीसम्म सुत्केरीको सुगन्ध फैलिएको बेला नाकको सुगन्धसम्म सुत्केरीको सुगन्ध फैलिएको बेला काखको कोक्रो माथि भोटोको छाया तेर्सिएको बेला कानको कुण्डलभित्र कलिला गिजाहरूको मखमली खित्का गुन्जिएको बेला जब तेरो अभावको तस्बिर चर्किन्छ जब तेरो अभावको तस्बिर चर्किन्छ त्यति बेला छातीको दुवै स्तनलाई गर्दै अझै पनि तेरो लामो आयुको कामना गर्ने तेरै आमा हो भनेर सम्झ। धन्यवाद। म त तपाईँको कविताहरू सुन्दाखेरि करिब करिब त्यही वनपाखा भिर नेपाली माटो त्यो सुगन्धहरू आफ्नै अतीतमा फर्के जस्तो पनि फिल भयो। कति सुन्दर ढङ्गले यो कवितालाई प्रस्तुत गरिदिनु भयो। यो कविता चाहिँ नि मैले सुन्न पाएको थिएन। भित्रै मनभित्रै गरिने खालको कविता रहेछ। धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभयो हाम्रो निर्धारित समय सिद्धिनु पनि सिद्धियो भनौँ न, अलिकति ढिला जोडेको थियो। 1 घण्टा त हाम्रो 1 घण्टाको कार्यक्रम हो। अब एउटा अन्तिम प्रश्न चाहिँ नि मैले यहाँलाई राखेँ जबरजस्ती नै राखेँ भन्दा नै हुन्छ। समयलाई अलिकति मैले उ गरेँ। तपाईँसँग बोलिरहन सुनिरहन मन छ, छुट्टिनै यो साथ छुटाउनै मन छैन। त्यति मजा आइरहेको छ। यो मजा आइरहेको छ। अहिलेको यो वर्तमान यो काव्यिक माहौल भनौँ, साहित्यको माहौल, समकालीन यो तपाईलाई मनले छोएका कविहरू, मनले लेख्ने कविहरू कतिको भेट्नु भएको छ? कुण्ठा र आक्रोश बोक्ने भिडभित्र शालीन, भद्र, मायालु, रोशन परियारहरू चाहिँ कतिका भेट्नु भएको छ? यो एउटा प्रश्न चाहिँ मैले सोधेँ। धन्यवाद सर। कति मिठो, कति आगो जस्तो प्रश्न, कस्तो नौनी तरिकाले सोधिदिनु भयो कि बहुत अप्ठ्यारो पारिदिइहाल्नु।
त्यो हुन्छ नि हो यस्तो कुरा हुन्छ क्या यस्तो तिखो सियो जस्तो प्रश्नहरू कुराहरू हुन्छन् अनि प्रस्तुत गर्ने मान्छेले चाहिँ कति मजाले गुलाबी तरिकाले गुलाबको लयमा नरम तरिकाले प्रस्तुत गरिदिनुहुन्छ अनि खतरा हुन्छ यस्तो यस्तो चिजबाट चाहिँ बहुत खतरा हुन्छ मैले यहाँनेरि भने होइन यो अहिलेको यो समस्या आएको अलिकति घोचिरहेकै विषयवस्तु भएर यसलाई मैले तपाईँ जस्तो एउटा नरम अहिले तपाईँको अहिले लास्ट अन्तिममा प्रस्तुत गरेको कविताले नै पनि यसले भन्छ मैले तपाईँलाई यो प्रश्न सोध्नु ठिक पनि हो तपाईँ कविता बुझिरहनु पनि भएको छ भोगिरहनु पनि भएको छ त्यही भएर यो प्रश्न मैले सोधेको हो यो शालीन भद्र मायालु रोशन परियारहरू कतिको भेट्नुहुन्छ प्रश्नका लागि एकदम धन्यवाद भुवेनु सर अब नामै तोकेर मैले भन्नु भन्दाखेरि पनि समकालीन मैले के समकालीन भन्नुला र फेरि म त 72 को प्रारम्भबाट चाहिँ भर्खर बामे गरेको मान्छे मैले के समकालीन भन्नु समकालीन नभनौँ अहिलेको चलिरहेको ट्रेनलाई भनौँ न यो समकालीन मैले फिर्ता मागे त्यसो भए होइन ठिक छ सर फिर्तै माग्नुपर्ने अवस्था त होइन तर मेरो यो समय छोटो छ म त भर्खर मैले इमान्दार साथ मैले भन्नुपर्दा यहाँहरूले यो कार्यक्रममा बोलाइदिनुहुन्छ तैँले कविता लेख्छस् त कविता भन्छस् भनेर बोलाइदिनुहुन्छ मलाई अनि यतिखेर चाहिँ म पनि कविता लेख्ने मान्छे हो जस्तो लाग्छ अब म तपाईँबाट यहाँबाट छुटेर गइसकेपछि भनेको चाहिँ मैले कविता कहिले लेख्नु होला मैले कविता कहिले जान्नु होला मलाई यो भोक लागिरहेको छ सँगसँगै हजुरको प्रश्न चाहिँ कस्तो लाग्छ भनेदेखि अहिले धेरै राम्रा कविताहरू लेख्नेहरू हुनुहुन्छ एकदम धेरै राम्रा लेख्नेहरू हुन्छ र कतिपय हजुरले भने जस्तो आक्रोश कुण्ठा लेख्नेहरू पनि नहुनु भएको चाहिँ होइन हुनुहुन्छ तर त्यो यस्तो हुन्छ कि समयले आफै छाड्दै गइहाल्छ कि जसरी हामी के अरे मानौ न कोदोको ब्याड राखेको ठाउँमा बिउ जति उखालेर लान्छौँ र छोडिएको नाबो हुन्छ नि त्यस्तो त भइहाल्छ गजब सिम्बोलिक उत्तर दिनुभयो पक्कै पनि नावा मात्रै बाँकी रहोस् बिउहरू बिजनहरू उचित स्थान पाऊँ यी शुभकामना अब हामी छुटिनुपर्छ यो साथ यो सद्भाव तपाईँले हामीलाई दिनुभएको समय यसको लागि म फेरि पनि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु मैले यहाँको नाममा अलिकति पहिला यो मेरो मनले के भन्छ मैले सूरज हाम्रो सूरज थापा गायकले पनि सूरज श्रेष्ठ भन्न पुगेको अतीत छ आज तपाईँको नाममा मैले गलत प्रयोग गरे गलत मान्छेको नाम लिन्छु यो के भयो मलाई थाहा छैन यसको लागि क्षमा चाहे रोशन भाइ तपाईँका कविताहरू एउटा आम कविको प्रतिनिधित्व गर्ने बोली होस् तपाईँका कविताहरू अझ निखारिन् परिपक्वता पा छैन भन्नुहुन्छ धेरै राम्रो लेख्नुहुन्छ अझ यसमा अझ चाहिँ नि चार चाँद लागोस् यो शुभकामना मैले भने नयाँ वर्षको शुभकामना फेरि पनि अब अर्को हप्ता अर्को संस्थालाई फेरि हामी बोलाउने कोसिसमा त हुने नै छौँ त्यो अवसरको सम्मको लागि त्यो समयसम्मको लागि हामी त्यो समयसम्म पर्खाइमा बस्दै अन्तमा मैले केही सुन्न छुटाएको र भन्न चाहेको केही छ भने bitnepal.com र ustodaynepal.com को यो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको हाम्रो कार्यक्रममा यहाँलाई म अनुरोध गर्छु यो युट्युबमा पनि अपलोड हुन्छ यसको लिङ्क म यहाँलाई पठाइदिन्छु हुन्छ सर म बोलौँ प्लिज हस् धन्यवाद सर अब मैले सुरुमै हजुरलाई चाहिँ के भन्छु भने अब यो रोशन परियार नाम लिन मैले चाहिँ गल्ती गरेँ भन्नुभएको छ यस्तो सामान्य हुन्छ सर यसलाई चाहिँ मुख्य कुरा त्यो मुख्य इस्यु बनाइराख्नु पर्दैन जस्तो लाग्छ कार्यक्रमको दौरानमा यो हुन्छ सामान्य कुरा हुन् यी भनेका र दोस्रो कुरा चाहिँ तपाईँको यो स्रष्टासँग सृजनाका आवाज कार्यक्रम हजुरले सञ्चालन गरेर हुँदा सञ्चालन गर्ने शैली सोध्ने तरिका र यहाँको त्यो बोलीको मिठासले पनि मलाई खुब लोभ्याएको छ यहाँलाई यो कुरालाई बहुत बहुत
बधाई भन्न चाहन्छु। साथै शीतल कादम्बिनी दिदी मलाई सुनिदिनु भयो, हेरिदिनु भयो। दिदीलाई मैले प्रत्यक्ष हेरेको छु, सुनेको छु। मैले दिदीलाई निवेदन पनि गरेको थिएँ बाबु त्रिपाठीलाई र चाहिँ रूपक सरको गीत गजल र शीतलको पहिलो एपिसोडमा सायद म त्यतिखेर हजुरको कार्यक्रममा पुगेको छु। मैले हजुरलाई सुनेको छु, हेरेको छु। यसर्थ पनि दिदी अत्यन्तै प्यारो लाग्छ, माया दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ दिदी, नमन भन्न चाहन्छु। साथै प्रविधिमा चाहिँ शैलेश सरले जति मेहनत गरेर चाहिँ यो कार्यक्रमलाई सामाजिक सञ्जाल लगायतका माध्यमबाट आम पाठक श्रोताहरूसम्म पुर्याउने काम गर्नुभएको छ, उहाँलाई पनि हृदयतः धन्यवाद भन्न चाहन्छु। साथै अमेरिकामा बसेर नेपाली साहित्यको सृजना, नेपाली साहित्यको सेवा, नेपाली साहित्यको श्रीवृद्धिका लागि यहाँहरूले गरिराख्नु भएको योगदानको हृदयतः उच्च सम्मान गर्न चाहन्छु। साथै अहिले मलाई यो आफ्नो एकदम मैले पटक पटक भनिरहेको कुरा मलाई माफ गर्नुहोला, पटक पटक दोहोऱ्यायो भनेर, यो किम्ती समय हजुरको एक पल समय पनि यति किम्ती छ, विचार गर्नुहोला। समय के चिज हो एकचोटि विचार गर्नुहोला। यो यस्तो किम्ती समयमा पनि हजुरले मेरा लागि 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टा यो दिनुभयो, मलाई सुनिदिनु भयो। यसका लागि तपाईँ सम्पूर्ण श्रोताहरूमा, पाठकहरूमा, कविजीवहरूमा, आदरणीय व्यक्तित्वहरूमा मेरो हृदयतः नमन छ। र अन्त्यमा कविता सुनिदिनु भयो, मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै नववर्ष 2078 को पावन अवसरमा यहाँहरू लगायत सम्पूर्णमा हार्दिक शुभकामना भन्दै म छुट्छु सर। तपाईँका कविता एक किसिमको मनको थेरापी गर्ने भन्छ नि, थेरापी गर्ने माध्यम पनि हो। यसले सबैलाई पक्कै पनि आनन्दित तुल्याएको हुनुपर्छ, त्यसकारण समयको सदुपयोगै हो भन्ने ठान्छु म। जाँदा जाँदै कवि सुनिता खनाल पनि मलाई मनपर्ने के कवि भनेर जोडिनु भएको रहेछ। विवेक विवास रेग्मी पनि मजा आइरहेको छ भनेर सुन्नु भएको रहेछ। र निरु केसीले मनसुनी कविता साह्रै राम्रो सुन्न पाइयो भनेर भन्नुभएको रहेछ। यो कुरा पनि मैले यहाँको कामसम्म पुर्याएँ। तर आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। यहाँको समय सुफल होस्। नमस्कार। आजको समयबाट हामी ओझेल लिन्छौँ। धन्यवाद। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRTNepal.com।